दक्ष नेपालको राजनीतिमा नयाँ चमत्कार नेपालको राजनीतिमा चिनको सक्रियता बढ्यो र चिनिया राजदूतले आज दौडधुप गरिरहनु भएको छ कम्युनिस्टहरू मिलाउन नयाँ गठबन्धन बनाउन काङ्ग्रेसलाई सरकारबाट बाहिाउन केपी शर्मा ओली र प्रचण्डलाई मिलाउन चिनको सक्रियता बढ्यो चिनिया राजदूतको यो दौडूपलाई धेरैले नयाँ गठबन्धनको लागि अब वातावरण बनेको कुरा खुलासा गर्न थालेका छन् र चिनिया राजदूतले क कसलाई भेट्नुभयो त प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीलाई माधवमा नेपाल झलनाथ खनाललाई र कम्युनिस्ट नेताहरू नेता विप्लवलाई नेता पनि भेट्नु भएको छन् नै सबै नेताहरू सिपी मैनाली सबैलाई चिनिया राजदूतले भेटिरहनु भएको छ वार्ता भइरहेको छ र आज बिहान त वहाँ कङ्ग्रेस सभापति शेरबहादुर देवको निवास पनि पुग्नुभयो र त्यहाँ पनि चिनाया राजदूतले भाला कुसारी गर्नु भएको छ हामी यसबारे पनि विशेष म चर्चा गर्न चाहन्छौँ चिनिया राजदूतको यो दौडधुपले नेपालमा अब कम्युनिस्टको सरकार बन्ला कम्युनिस्टलाई मिलाउन साँच्चैकै चिन सफल होला चिनले विगतमा पनि कम्युनिस्टलाई मिलाउन निकै प्रयत्न गरेको थियो तर त्यो सम्भव हुन सकेन चुनाव अघि पनि चुनाव पछि पनि दुई हजार चौहत्तर सालमा एमाले र माओवादी गठबन्धन चिनकै कारणले बनेको हो र त्यतिखेर चिनले भनेको थियो अब नेपालको कम्युनिस्ट मिल्नुपर्छ कम्युनिस्ट मिल्नेको विकल्प छैन अहिले आएर नेपालको राजनीतिमा फेरि पनि त्यो सम्भावना बढेको छ नबढेको होइन चिनियाँ राजुको भनाइ छ कम्युनिस्टहरू मिल्दाखेरि नेपालमा राजनीति स्थायित्व हुन्छ त्यो सम्भव छ आजको कार्यक्रम हामी यसबारे पनि बेसीसम्म चर्चा गर्न चाहन्छौँ र चिनिया सक्रियता र चिनको नेपालको राजनीतिमा चासो पछिल्लो समय वात्तै बढेको छ केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि र त्यसपछि पनि केपी शर्मा ओली र प्रचण्डलाई मिलाउन चिनले निकै महत्त्वपूर्ण भूमिका खेलेको थियो नखेलेको होइन तर पछिल्लो समय चिनले चाहँदा चाहँदै कम्युनिस्टहरू मिल्न सकेनन् चुनावमा गठबन्धन बन्न सकेन कङ्ग्रेस र माओवादी केन्द्र गठबन्धन बन्यो प्रचण्ड प्रधानमन्त्री बन्नुभयो त्यो पनि चिनको चाहना थिएन आजको कार्यक्रम हामी यसबारे पनि विशेष म चर्चा गर्न चाहन्छौँ र नेपालका कम्युनिस्टहरूप्रति चिनको विश्वास पनि छ चिनको भरोसा पनि छ र चिनले नेपालको कम्युनिस्टहरूलाई आफ्नो मित्र शक्ति पनि मानेको छ हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ साँच्चै नेपालको राजनीतिमा चिनको हस्तक्षेप बढेको हो त यसबारेमा धेरै चर्चा गर्न चाहन्न नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय चासो बढेको छ चा, अमेरिकाको बढेको छ भारतको बढ्छ विगतमा भारतीय राजदूतको दौडधुप हुन्थ्यो सत्ता समीकरणको लागि गठबन्धनको लागि सरकार बनाउनुको लागि तर पछिल्लो समय भारतीय राजदूतको दौडधुप देखेको छैन नेपालको राजनीतिमा तर चिनको चाहिँ व्यापक रूपमा सक्रियता बढेको छ यसबारे म धेरै चर्चा गर्छन् र राष्ट्रिय सभाको अध्यक्षमा माओवादीले अब कसलाई उठाउला त माओवादी केन्द्रको उम्मेद्वार को हो आज प्रचण्डले खुलासा गर्नुभयो र उहाँले भरतपुर अन्तर्राष्ट्रिय विमानस्थलको हाम्रो देशको कुरा गर्दाखेरि चितवनको कुरा गर्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि भैरव अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि हाम्रो देशको विमानस्थलको कुरा गर्दाखेरि कन्तवि छ समस्या छ तर चितवन पुगेर आज प्रचण्डले के भन्नुभयो तपाईँहरू सबलाई थाहा छ उहाँले भन्नुभयो कृष्ण प्रसाद सिटवाल अध्यक्ष बनाउने सहमति भए पनि अब त्यो सम्भावना छैन कुराकानी भएकै हो शेरबहादुर दे देवसँग मलाई उम्मेदवार बनाउँदाखेरि तर अहिले अब त्यो परिस्थिति रहेन प्रचण्डको खुलासा उहाँले भन्नुभएको छ माओवादी केन्द्र अब एक्लै अगाडि बढ्छ राष्ट्रिय सभाको अध्यक्षमा चुनाव जित्छ र जित्ने आधार पनि छ भनेर उहाँले बताउनु भएको छ नेपाली कङ्ग्रेसले पनि निर्णय गरेको छ कङ्ग्रेस सभापति शेरबहादुर देवालले आज विशेष रूपमा आफ्ना विश्वास पात्रलाई बोलाउनु भयो महामन्त्रीलाई बोलाउनु भयो उपसभापतिलाई बोलाउनु भयो पूर्णबहादुर खड्का धनराज गुरुङ गगन थापा विश्वप्रकाश सर्वसहित सबैलाई बोलाएर उहाँले भन्नुभयो राष्ट्रिय सभाको अध्यक्षमा हामी उम्मेदवारी दिन्छौँ हामीलाई प्रचण्डले साथ दिनुहुन्छ तर प्रचण्डको भनाइ छ हामी साथ दिँदैनौँ अब काङ्ग्रेससँगको सरकार यथावत रहन्छ तर राष्ट्रिय सभाको अध्यक्षमा भने हामी कुनै पनि हालतमा सम्झौता गर्दैनौँ शेरबहादुर दुबाको भनाइतै प्रचण्डको भनाइतै उहाँहरू दुवै वार पारको लडाइँमा हुनुहुन्छ तर गठबन्धन न टुट्ने दुवै नेताको निष्कर्ष भित्रभित्रै वार्ता पनि भइरहेछ केपी शर्मा ओलीसँग प्रचण्डको तर पनि प्रचण्ड गठबन्धन टुट्ने अवस्थामा अहिलेसम्म पुगिसक्नु भएको छैन तर राजनीतिमा जे पनि हुन्छ सहमति गरेर अध्यक्ष पद लिने देउबाको विश्वास कसरी हुन्छ सहमति गाह्रो छ हामी यसबारे पनि विशेषमा आज नयाँ तथ्याङ्क तथ्यहरू तपाईँलाई दिन चाहन्छौँ राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनमा के होला भन्ने बारेमा यसको वास्तविकता भित्री रहस्य के हुनसक्छ भन्ने बारेमा हामी गहिरै नै गएर समीक्षा गर्न चाहन्छौँ तर गठबन्धनको बारेमा कुरा गर्ने हो भने यो सरकारको बारेमा कुरा गर्ने हो काङ्ग्रेससँग प्रचण्डको असन्तुष्टि किन बढ्यो आज उहाँले खुलासा गर्नुभएको छ पहिलो कुरा काङ्ग्रेसको महासमितिको बैठकमा गठबन्धन नगर्ने कुरा दोस्रो कुरा पूर्णबहादुर खड्काको प्रतिवेदनमा माओवादीलाई आलोचना माओवाथिमाथि प्रहार अनि तेस्रो कुरा हिन्दू राष्ट्रको कुरा काङ्ग्रेसले गरेको कारणले गर्दाखेरि र चौथो कुरा मन्त्री हटाउन शेरबहादुर दबा तयार हुनु भएन कुनै पनि मन्त्रीलाई हटाउन शेरबहादुर दोबा चाहनुहुन्न अर्थमन्त्री प्रकाश शर्मालाई स्वास्थ्य मन्त्री मोहनबहादुर बसत हटाउने पक्षमा हुनुहुन्न शेरबहादुर देउबा अनि प्रचण्ड पनि प्रकाश ज्वाल हटाउने पक्षमा हुनुहुन्न भोलि उहाँले संसदमा कस्तो जवाब दिनुहुन्छ त्यो हेर्न बाँकी छ संसदमा भोलि प्रधानमन्त्रीले जवाब दिने कार्यक्रम छ मन्त्रीहरूको बारेमा के भन्नुहुन्छ को मन्त्रीको पक्षमा कसको विपक्षमा अथवा मन्त्रीहरू हटाउनु होला त प्रधानमन्त्रीले सुदन किराँतीलाई प्रकाश ज्वाल हटाउन सक्नुहुन्छ सक्नुहुन्न यसबारे म धेरै चर्चा गर्न चाहन्न तर नेताहरूको जिम्मेवारी र हेरफेरलाई लिएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र चुल्यो विवाद असन्तुष्टि बाहिर आयो छत्ताछुल्ला भएर पार्टीका शक्तिशाली उपमहाश जनारन्द शर्माले लिखित असहमति व्यक्त गरिसकेपछि माओवादी पार्टीमा पनि अब प्रचण्डको लागि चुनौती किन भन्दाखेरि बाबुराम भट्टाले पार्टी छोड्नुभयो नेत्री बिचनले पार्टी छोड्नुभयो मोहन वैद्यले छोड्नु छोड्नुभयो सिपी गजलले छोड्नुभयो गोपाल छोड्नु छोड्नुभयो धेरैले छोडे प्रचण्डजी फेरि पनि जनादन शर्माले पनि तपाईँलाई छोडिदिनु भयो भने के हुन्छ हालत त्यतातिर तपाईँले ध्यान दिनुभएको छ त्यसै असहमति पार्टीभित्र हुन्छ तपाईँ विपक्षलाई पनि पार्टीभित्रको अर्को लाइनलाई पनि समेटेर अगाडि बढ्नुहोस् विगतको जस्तो छैन माओवादीको भविष्य गाह्रो छ माओवादीलाई देशको राजनीतिमा सङ्कट छ जनमत छैन जनता तपाईँहरूसँग चिडिएका छन् रिसाएका छन् हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ तर अब प्रचण्डले के गर्नुहोला उहाँ चमत्कारी मान्छु जनारण शर्मालाई मनाउन सक्नुहोला तर लेखराज भट्टलाई संसद नेताबाट हटाउनु भयो र पार्टीको कुरा गर्दा सुदूरपश्चिम इन्चार्जबाट पनि हटाइदिनु भयो किन पूर्वाग्री हुनुभयो तपाईँ यसबारेमा धेरै चर्चा गर्न चाहन्न न्याय माग्नको लागि भनेर हाम्रो देशका नागरिकहरू हिँडेर आए पच्चिस दिन काठमाडौँ तर उनीहरू पच्चिस दिनमा काठमाडौँ आइपुग्दा पनि मिटरब्याजप्रीतको व्यथा जस्ताको त्यस्तै छ उनीहरूको समस्या जस्ताको तस्तै छ उनीहरूले न न्याय पाए न खानेपानी नै पाए न शौचालय नै पाए उनीहरूको हालत अत्यन्त गम्भीर छ कसैको ध्यान जाँदैन राज्य संयन्त्रको ध्यान जाँदैन र भुरकुटी मण्डपमा उनीहरू बसेका छन् तर त्यहाँ शौचालय छैन खानेपानी छैन खाना पाउँदैनन् बस्न पाउँदैनन् समस्या जटिल छ हाम्रो देशको जनताको समस्या तर नेताहरूको ध्यान किन गएन किन नेताहरू त्यहाँ पुगेनन् मिटर ब्याज पीडित र लघुवित्त पीडितलाई किन दलहरूले साथ दिएनन् नेताहरूले साथ दिएनन् अब सरकारले वार्ता गरिरहँदाखेरि किन वार्ता उपलब्धिमूलक भएन र निषेधित क्षेत्र तोडेर सँगै संसद भवनमा प्रवेश गरेका लौवितका ऋणीहरू अब थुनामुक्त भएका छन् घटनाबारे थप छानबिन गर्न प्रहरी अब सक्य भएको छ यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ दिनेश राज मैनालीको नेतृत्वमा समिति गठन भएको छ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त प्रधानमन्त्रीको असन्तुष्टि छ मैले चाहे जति काम गर्न सकिनँ प्रधानमन्त्री गर्नुहोस् जनताको चाहना अनुसार काम गर्नु जनप्रिय बन्नुहोस् सबै पार्टीको नेताहरूलाई मेरो आग्रह छ अब देशमा विकास गर्नु समृद्ध गर्नुहोस् अब देशभरि के हुन्छ देशको राजनीति कता जान्छ देशमा किन विकास हुन सकेन जनता किन जनताहरू असन्तुष्टि व्यक्त गरिरहेका छन् किन आक्रोशित छन् यसको बारेमा प्रधानमन्त्रीले अब सोच्नै पर्छ अब कुरा गरेर हुँदैन भाषण गरेर हुँदैन काम चाहिन्छ एक्सन चाहिन्छ कार्यान्वयन गर्नुहोस् तपाईँले बोलेका कुरा परिणाम दिनुहोस् तपाईँले गरेका कुरा जनता हेर्न चाहन्छु म केही सबैको पछि पछि आउनेछु